नमस्कार। आज हामी सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरती मगरसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सुनिल स्मृति गाउँपालिकामा भइरहेका विकास निर्माणका गतिविधि र उहाँ आफ्नै अध्यक्षले कसरी गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ भन्ने स्थानमा केन्द्रित रहेर आज हामी कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम म अध्यक्षज्यूलाई स्वागत गर्दछु। अध्यक्षज्यू स्वागत छ। धन्यवाद काशीजी, धन्यवाद। कस्तो भइरहेको छ गाउँपालिकाको अध्यक्ष निर्वाचित भएपछि विकास निर्माण, सामाजिक गतिविधि लगायतका कामहरूमा यहाँको सक्रियता, गाउँपालिकाको अवस्था कस्तो छ? अवश्य पनि काशीजी, अब यतिखेर हामी निर्वाचित भएर आइसकेपछि अब हामीसँग तमाम अवसर र तमाम भन्नुहोस् न चुनौती, यो दुवैलाई हामीले आत्मसात गर्दै आएका छौँ र एकातिर हाम्रो अगाडि तमाम भन्नुहोस् न अवसर, सम्भावनाहरू पनि हामीसँग छ। हामी अहिले स्थानीय तहको प्रमुखको नाताले जनतासँग नजिक रहेर, जनतासँगै रहेर काम गर्ने पाउँदा धेरै कुराहरू हामी जनतासँग सिक्ने अवसर पाइरहेका छौँ र जनतालाई नै फेरि सिकाउँदै, जनतासँग सिक्दै र जनतालाई नै सिकाउने अवसर पाइरहेका छौँ। त्यो हाम्रो निम्ति एउटा अवसरको कुरा हो, त्यो हाम्रो निम्ति एउटा गौरवको कुरा हो र सम्भावनाको कुराहरू पनि हो भने अर्कोतर्फ फेरि जनताका असीमित डिमान्डहरू छन्, असीमित जनताका मागहरू छन्। त्यो मागहरूलाई पुरा गर्नको निम्ति त्यत्तिकै चुनौती पनि त्यत्तिकै छ। त्यसैले मैले यहाँले के भन्न चाहन्छु भन्दाखेरि हामी अवसर, सम्भावना र चुनौतीकै बिचबाट नै अब हामी अगाडि बढिराखेको हुँदाखेरि यसलाई हामीले बढी त अवसरकै रूपमा मैले लिइराखेको छु र चुनौतीलाई हल गर्नेमा हामी सबै लागि परेका छौँ र केही हल गर्दै आएका छौँ र धेरै जसो मैले सम्भावना र अवसर मैले पाइराखेको छु। यो मेरो खुसी व्यक्त गर्ने विषय बनेको छ। रोल्पा जिल्लाकै पूर्वी तर्फको प्रवेशद्वारको रूपमा सुनिल स्मृति गाउँपालिका लिने गरिन्छ। यो दुईवटा नदी बिचमा घेरिएर बसेको एउटा सुन्दर गाउँ पनि हो। यस सन्दर्भमा यहाँको यो गाउँपालिकामा गर्ने विकास निर्माणको सवालको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको प्राथमिकताको चरण, प्राथमिकताको तरिका के छ? के कसरी योजना बनाउनु भएको छ? अवश्य पनि सुन्नेसुटी गाउँपालिका यहाँले भने जस्तै रोल्पाको यो पूर्वी एउटा द्वार नै हो र हाम्रो गाउँपालिकामा 8वटा वार्डहरू अवस्थित रहेको छ र विशेष गरी यहाँले भने जस्तै मादी नदी र लुङ्ग्री नदीको बिचमा हाम्रो यो गाउँपालिका रहेको छ। यसले एउटा सुन्दरता हैन, यसले एउटा भन्नुहोस् न यसलाई हामीले गहनाको रूपमा ल्याइराखेका छौँ। यो हाम्रो दुईटा नदी एउटा गहना हो, यसले एउटा सुन्दरता थपेको छ। यो सँगसँगै मैले अहिले पनि भने हामीले केही यसलाई ठिक ढङ्गले यसलाई उपयोग गर्न सक्यौँ भने यहाँ ठुला ठुला हाइड्रो पावरहरू बनाउन सक्ने त्यो सम्भावनाहरू, अवसरहरू पनि छ र अर्कोतर्फ फेरि यसलाई केही हामीले गर्न सकेनौँ भने अब भन्नुहोस् न यो त्यत्तिकै रहिरहँदा, त्यत्तिकै भन्नुहोस् न यसलाई उपयोग गर्न नसक्दा अब हामीले फेरि अवसरहरू, सम्भावनाले गुमाउने यस्तो अवस्था पनि रहेको छ र सकेसम्म हामीले सबै क्षेत्रलाई हामीले चाहिँ अलि एकीकृत गरेर हाम्रो यो बस्तीलाई, यो गाउँपालिकालाई अझै सुन्दर बनाऊँ भन्ने हाम्रो चाहिँ प्राथमिकता रहेको छ र अहिले हामीले यसै गरी सबै ओडाहरूलाई हामीले ओडाको सम्भावनाहरू के हुन् त हैन, यहाँको विकासको हिसाबले सम्भावना के हुनसक्छ, पर्यटकीय हिसाबले के हुनसक्छ, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, बाटोघाटो, खानेपानी हैन, यी सबै हिसाबले के हुनसक्छ त भनेर हामीले एउटा वर्गीकरण, सबै ओडाहरूले वर्गीकरण गरेका छौँ र एकमुष्टमा हामीले के भनेका छौँ भन्दाखेरि सबै सम्भावनाहरू, चुनौतीहरू छन्। यसको बिचबाट सम्भावनालाई फोकट्नको निम्ति हामीले सबै ओडालाई हैन, सबै ओडाको एउटै स्तर हैन उठ्ने गरी हामीले नीति तथा कार्यक्रम बनाउने, बजेटहरूलाई पनि भन्नुहोस् न विनियोजन गर्ने र सबै ओडाको त्यहाँको विकास निर्माणको दृष्टिले, त्यहाँको शिक्षाको दृष्टिले, त्यहाँको स्वास्थ्यको दृष्टिले, त्यहाँको कृषि क्षेत्रको दृष्टिले
र त्यहाँको जनताको भन्नुहोस् न चेतनाको दृष्टिले एकै किसिमको चेतना अभिव्यक्ति गर्न सक्यो भने मात्र सुनिल स्मृति गाउँपालिकाले एउटा नयाँ पहिचान बनाउन सक्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। गाउँपालिकाको उत्कृष्ट योजनाहरू पनि होलान्, त्यस्ता केही योजनाहरू बताइदिनुहोस् न। अवश्य पनि गाउँपालिकाको अब केही उत्कृष्ट योजनाहरू छन्। पहिलो त हामी निर्वाचित भएरै आएको वर्षदेखि नै सुनिल स्मृति गाउँपालिकामा हामीले गरिबको निम्ति भन्नुहोस् न जस्ता पाता भन्ने एउटा नारा बनायौँ र फुसको छानो अन्त्य गर्ने एउटा अभियान नै चलायौँ र अहिलेसम्म हामीले 700 घरधुरीहरूलाई हामीले भन्नुहोस् न जस्ता पाता लगाइसकेका छौँ। त्यो नेपालकै भन्नुहोस् न पहिलो सुरुवात गर्ने गाउँपालिका फुसको छानोको अन्त्य गर्ने र त्यो अभियान चलाउने गाउँपालिका हाम्रो गाउँपालिकाको हो। अहिले अन्य गाउँपालिकाहरूले पनि अब लगाउनु भएको छ र यसको हामीले भन्नुहोस् न कन्टिन्यू हामीले यसलाई अगाडि बढाइरहेका छौँ। यो वर्ष पनि हामीले जस्तापाटा आइपुगेको छ। कोरोनाको कारणले हामीले बाँड्न नसके पनि हामीलाई यो वर्ष पनि जस्तापाटा हामीले ल्याइपुर्याएका छौँ। पहिलो हाम्रो फुसको छाना विस्थापन गर्ने एउटा हाम्रो महत्त्वपूर्ण कार्यक्रम हो। दोस्रो हामीले के भनेका छौँ भन्नुहुन्छ भन्दाखेरि सबै वडा कार्यालय गाउँपालिकाको मुकामदेखि सबै वडा कार्यालयसम्म हामीले बस चल्ने बाटो बनाउनुपर्छ भनेर हामीले बाटोहरूलाई के गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि डबल कटिङ गरेर 8 मिटरको बाटो फराकिलो वडा गाउँपालिका मुकामदेखि वडा कार्यालयसम्मको बाटोहरूलाई 8 मिटर फराकिलो गराउने काम हामीले गरेका छौँ। त्यो केही ठाउँ कम्प्लिट भइसकेको छ, केही वडाहरूमा कम्प्लिट अब अझै भएको छैन। हामी सम्भवतः आउने आर्थिक वर्षसम्म सबै वडा कार्यालयसम्म बसिने बाटो 8 मिटरको बाटो बनाउँदैछौँ भन्ने अन्य भन्नुहोस् न वडा बिचमा वडाले जोड्ने बाटोहरू हैन, बस्तीले जोड्ने कृषि सडकहरू हैन, प्रादेशिक बाटोहरू, ग्रामीण सडकहरू हामीले बनाएका छौँ र ती बाटोहरूलाई पनि हामीले शहीदहरूको नामबाट केही महत्त्वपूर्ण व्यक्तित्वहरूको नामबाट नामाङ्करण पनि गरेका छौँ। हामीले बनाएका केही संरचनाहरूले त्यसरी शहीदहरूको नामबाट पनि महत्त्वपूर्ण व्यक्तित्वहरूको नामबाट पनि यसरी नामाङ्करण गरेका छौँ। अर्को हामीले बस सुनिल स्मृति गाउँपालिकाको एउटा मुकाममा हामीले एउटा बस पार्क बनाउँदैछौँ। यो सुरुवात गरेका छौँ, त्यसलाई कम्प्लिट गरेका छैनौँ। त्यो पनि हाम्रो प्राथमिकताकै विकास निर्माणको काम हो। अर्को गाउँपालिका स्तरको हामीले खेल मैदान सुरुवात गरेका छौँ। त्यसलाई चाहिँ हामीले कर्मागत हिसाबले त्यसलाई सुरुवात गरेका छौँ। त्यसलाई पनि कम्प्लिट गर्न हामीले सकिराखेका छैनौँ। तर त्यो आउँदो दिनमा सुरुवात हुन्छ भन्ने हामीलाई हाम्रो जोडतोड लागिराखेका छौँ। त्यसै गरी अर्को हामीले अब शिक्षामा भन्नुहोस् न, शिक्षामा के भनेका छौँ हामीले भन्दाखेरि 12 कक्षाले हामीले अनिवार्य शिक्षा भनेका छौँ र त्यसको निम्ति अहिले हामीले 3वटा वडा हैन, 3वटा वडा अन्तर्गतका 10 सम्म चलेका मावि स्कुललाई 11 सञ्चालनको निम्ति हामीले गत वर्षदेखि नै अनुमति दिएका छौँ र अहिले पनि तेबाङको नेरा मावि तेबाङलाई हामीले 11 सञ्चालनको निम्ति अनुमति दिइसकेका छौँ र सबै वडाले हामीले 12 कक्षा सञ्चालन गर्ने गरी हामीले कक्षा थप गरेका छौँ। अनिवार्य शिक्षा 12 कक्षालाई बनाउँदैछौँ। शिक्षा हाम्रो पहिलो रोजाइ हो भन्ने कुरालाई हामी सबै विद्यार्थी अभिभावकहरूलाई पनि हामी भन्दै आएका छौँ र शिक्षा नै विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षामा अन्य संरचनापछि हामीले शिक्षालाई जोड दिनुपर्छ भनेका छौँ र अहिले यही सँगसँगै निजी शिक्षकको अन्त्य गर्ने गरी हामी केही बजेटिङहरू छुट्याएका छौँ। यही आर्थिक वर्षमा हामी सबै निजी शिक्षकहरू अन्त्य गर्नेछौँ र गाउँपालिकाकै भन्नुहोस् एउटा दरबन्दी भन्नुहोस् न कायम गरेर अब गाउँपालिका स्तरकै शिक्षक हामी चाहिँ उहाँहरूले नियुक्ति गरेर निजी शिक्षकहरूको अन्त्य गर्ने सोचेका छौँ। 11 कक्षामा पढ्ने 11-12 पढ्ने किशोर किशोरीहरूलाई हामीले चाहिँ निःशुल्क उहाँहरूले पठन पाठन गराउने भनेर हामीले त्यो व्यवस्था पनि गरेका छौँ र 1 कक्षादेखि अङ्ग्रेजी माध्यममा पढाउनुपर्छ भनेर हामीले गत वर्षदेखि नै सुरु गरेको वडा नम्बर 6 गजुल पानीपोखरा स्कुलले सुरु गरेको अहिले त्यो 4 कक्षासम्म अङ्ग्रेजी माध्यममा पढाइरहेको छ भने अन्य सबै वडामा यो वर्ष अनिवार्य प्रत्येक वडाले एउटा न एउटा विद्यालयबाट अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भनेर हामीले चाहिँ प्रत्येक वडालाई चाहिँ भनेका छौँ
शिक्षामा यसरी गर्दै जाँदा शिक्षाको गुणस्तरलाई अलि हामीले वृद्धि गर्नुपर्छ। शिक्षा नै विकासको मेरुदण्ड भएको कारणले गर्दा यो शिक्षामा बढी हाम्रो जोड छ र केही सुधारहरू पनि भइरहेको छ। गत वर्षभन्दा केही सुधार भएको छ शिक्षामा। त्यस्तै स्वास्थ्यमा हामी सबै वडामा बर्थिङ सेन्टर, अहिले पनि हामी 4वटा स्वास्थ्य चौकीले बर्थिङ सेन्टर हैन अलि व्यवस्थित बर्थिङ सेन्टर बनाउनको निम्ति सामग्रीहरू खरिद गरेर हामीले उपलब्ध गराएका छौँ। केही स्वास्थ्य चौकीहरूलाई पनि हामीले बनाइराखेका छौँ। यो कोरोनाको कारणले त झन् स्वास्थ्य पनि भन्नुहोस् न, सबै थोक स्वास्थ्य रहेछ हैन, स्वास्थ्य नै पहिलो रोजाइ रहेछ भन्ने चेतना हामी सबै जनप्रतिनिधि, नागरिक हैन, अन्य सबै सेक्टरका नागरिकहरूलाई अब स्वास्थ्य प्रमुख रहेछ भन्ने कुरा एउटा राम्रो चेतना पैदा गरेको छ। त्यसैले गर्दा स्वास्थ्य तथा सरसफाइलाई पनि हामीले विशेष ध्यान दिँदैछौँ। र अर्को खानेपानी पनि एक घर एक धारो बनाउने जस्तो सरकारकै पोलिसी नै हो। सँगसँगै हामीले त्यसलाई चाहिँ अहिले केही सुरुवात गरिसकेका छौँ। प्रत्येक नागरिकको घरमा एक घर एक खानेपानी बनाउनुपर्छ भन्ने र हामीले लागिराखेका छौँ। यसरी शिक्षा, स्वास्थ्य, खानेपानी हैन तिर लागिराखेका छौँ। भने कृषिमा हामीले के भनेका छौँ भन्नुहुन्छ भन्दाखेरि प्रत्येक ओडाले एक-एकवटा मोडल एउटा कृषि उत्पादन गर्नुपर्छ भनेर हामीले ओडालाई चाहिँ एक ओडा एक उत्पादन कृषि क्षेत्रमा हुनु पर्यो भनेर हामीले एउटा निर्णय गरेका छौँ। र सँगसँगै हामीले एक करेसाबारी है, एक फलफुल बगैँचा र एक फुलबारी भन्ने नीति लिएर एक घर एक करेसाबारी, एक घर एक बगैँचा र एक फुलबारी भन्ने हामीले अहिले नीतिगत हिसाबले एउटा नीति बनाएका छौँ। र यसो गर्दा सम्भवतः सुनिल स्मृति गाउँपालिकाको प्रत्येक घरमा जाँदाखेरि हामीले फुलै फुल देख्न पाउनेछौँ। फुलको एउटा सदाबहार फुलको एउटा गेट अथवा हामी फुलै फुलको एउटा भन्नुहोस् न बगैँचा देख्न पाउनेछौँ। अर्को फलफुलहरूको एउटा बगैँचा देख्न पाउनेछौँ र सबैको घरमा एक करेसाबारी हुनेछ। यसो गर्दा यसले नै एउटा सुनिल स्मृति गाउँपालिकाको एउटा सुन्दरता दिन सक्छ हैन, यसले केही मौलिकता दिन सक्छ भन्ने हिसाबले हामीले कृषिमा यो नीतिले पास गरेर अगाडि बढेका छौँ। सम्भवतः यो हाम्रो सुरुवात हो, कोसिस अत्याधिक यसमा हामी रहनेछ भन्ने कुरा पनि मैले यहाँहरूले राख्न चाहे कृषिको हकमा। त्यस्तै अब कृषि व्यावसायिक बन्नको निम्ति व्यावसायिक कृषि बन्नुहोस् भनेर हामी सबै कृषकहरूलाई, समूहहरूलाई हामीले प्रेरित गरिरहेका छौँ। अहिले पनि हामी धेरै फलफुलहरू वितरण गरेका छौँ हैन, धेरै कृषि औजारहरू अलिकति हाम्रो परम्परा कृषिले अलि केही नयाँ भन्नुहोस् न आकारले रूप लिन सकेन, केही भन्नुहोस् न गुणात्मक फाइदा दिन सकेन। यसलाई अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले कृषिमा अलिकति आधुनिकीकरण गर्दैछौँ, अलिकति औजारीकरण गर्दैछौँ। अहिले पनि हामी तमाम ट्र्याक्टरहरू गत वर्ष पनि हामी बाँध्यौँ, अहिले पनि हामी करिब 20-22वटा ट्र्याक्टरहरू, मिलहरू हामीले वितरण गरेका छौँ कृषकहरूलाई। यसो गर्दै जाँदा केही पहिलेको भन्दा केही गति अब आएको छ कृषिको हकमा। अब सँगसँगै अरू हामीले बिजुलीको हिसाबले अहिले केही बस्तीहरूमा अझै बिजुली भन्नुहोस् न पुगेको छैन, केही नागरिकहरू अझै पनि अँध्यारोमा बस्नु परिरहेको छ र हामीले आउने यस आर्थिक वर्ष सबै घरमा बत्तीहरू बालिसक्नुपर्छ भनेर हामी सम्बन्धित निकायसँग पनि हामी छलफल गरिरहेका छौँ। सम्बन्धित ठेकदारहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। आशा छ यो आउने आर्थिक वर्षमा हाम्रो सुनिल स्मृति गाउँपालिका प्रत्येक नागरिकको घरमा अब बत्ती बल्नेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु र यहाँहरूलाई पनि भन्न चाहन्छु। र सञ्चार करिब सबै ठाउँमा अहिले पुगेको छ। सञ्चार सबै ठाउँमा करिब भन्नुहोस् न पुगेकै छ। सञ्चारको हिसाबले यिनै रहेका छन् र सँगसँगै अर्को हाम्रो पर्यटकीय हिसाबले अलिकति हामीले सोचे जति हैन केही सुरुवात त गरेका छौँ, तर चाहिँ पर्यटकीय हिसाबले जति स्वदेश तथा विदेशका भन्नुहोस् न पर्यटकहरूलाई अलिकति भित्राउने र सकेसम्म हप्ता 10 दिन हाम्रो गाउँपालिकामा उहाँहरूले यही राख्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा अझै हामी पुरा हुन सकेका छैनौँ। कम्तीमा नि स्वदेश तथा विदेशबाट आउने पर्यटकहरूलाई, नागरिकहरू, घुम्न आउने व्यक्तित्वहरूलाई हामीले अलिक खाने बस्ने त्यो किसिमको व्यवस्था
बनाउनुपर्छ, होटेलहरूलाई अलिकति सुदृढ गर्नुपर्छ, होमस्टेहरू बनाइदिनुपर्छ भन्ने नीतिगत हिसाबले हामी पास गरेर गइसकेका छौँ। तर प्र्याक्टिकलमा जाँदाखेरि उहाँहरूले खाने बस्ने होमस्टेहरू बनाउन अझै हामीले सकिरहेका छैनौँ। यसलाई हामीले सुधार गरेर जानुपर्छ भन्नेमा छौँ। र पर्यटकीय हिसाबले विभिन्न भन्नुहोस् न महत्त्वपूर्ण यो घुम्न लायक, हेर्न लायक होइन, पर्यटकीय दृष्टिले हेर्न लायक ठाउँहरू छन्, जसमा जस्तै घोडागाउँको हामीले रेड सोइल पार्क यो हेर्न लायक ठाउँ हो। र चतुर्भुज खुङरीको चतुर्भुज मन्दिर, त्यहाँ भन्नुहोस् न चतुर्भुज मन्दिर छ, त्यो हेर्न लायक ठाउँ छ। खुङरीमै भन्नुहोस् न हामीले एउटा गिद्ध संरक्षण क्षेत्र बनाएका छौँ, मयूर संरक्षण क्षेत्र बनाएका छौँ, त्यो हेर्न लायक ठाउँ छ। हामीसँग भोगानी गुफा छ, जो 500-600 मान्छे त्यो गुफाभित्र सजिलै अटाउन सकिन्छ, त्यो हेर्न लायक ठाउँ छ। जो लिस्नी हिजो द्वन्द्वकालमा होइन ठुलो भिडन्त भएको ठाउँ हो। तर युद्ध पर्यटकको हिसाबले हामीले त्यसलाई एउटा पर्यटक युद्ध पर्यटक हामी लिस्नीले बनाउन चाहिरहेका छौँ। मालरानी कोट जहाँ हामीले शान्ति बाटिका बनाउने भनेका छौँ, त्यो हाम्रो निम्ति हेर्न लायक ठाउँ रहेको छ। यस्तै गरी हाम्रो यहीँ सुलीचौरमै रहेको एउटा शिवालय मन्दिर होइन, गजुलकोटमा अब गजुलकोट दरबार छ हामीसँग, खुङरीको दरबार जो ऐतिहासिक भन्नुहोस् न ठाउँ थलोहरू हामीसँग भएको हुँदा यी ठाउँ थलोहरूलाई अलिकति व्यवस्थित गर्न बित्तिकै पर्यटकीय दृष्टिले अब राम्रो भन्नुहोस् न घुम्न लायक बस्न लायक ठाउँ यो हुनसक्छ सुनिल स्मृति गाउँपालिका भनेर हामीले नीतिगत हिसाबले सोचेका छौँ। तर बजेटिङको हिसाबले अब यो वर्ष हामीले यसलाई अलि व्यवस्थित गरेर अलि अगाडि लैजानुपर्छ भन्ने हाम्रो सोच हुँदाहुँदै पनि फेरि यो कोरोनाको कारणले हामी अल्झिन पुगेका छौँ। सम्भवतः कोरोनाको अन्त्यपछि अब आउने आर्थिक वर्षतिर हामी यो पर्यटक क्षेत्रलाई पनि अलिकति जोड दिने नै छौँ। र सम्भावना यहाँ धार्मिक पर्यटन होइन, युद्ध पर्यटन होइन, अब यो हिसाबले अब राम्रो सम्भावनाहरू रहेको मैले यहाँहरूको मिडिया मार्फत आम हाम्रा नागरिकहरूले जानकारी गराउन चाहन्छु। र रोल्पा आउनको निम्ति र रोल्पा घुम्नको निम्ति स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई, महानुभावहरूलाई, पर्यटकहरूलाई रोल्पा आएर घुम्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यिनै चाहिँ हाम्रो अब भन्नुहोस् न गाउँपालिका गतिविधिहरू रहेको छन्। घोषणापत्र सार्वजनिक गर्ने, त्यसमा पार्टीले पनि सार्वजनिक गरी बनाइदिएको हुन्छ, सहयोग गर्छ र एउटा आम रूपमा चाहिँ त्यसलाई प्रतिबद्धता व्यक्त गर्ने गरिन्छ। ती प्रतिबद्धताहरू यहाँले पक्कै पनि गर्नुभयो होला। त्योसँग चाहिँ नि ती कार्यहरू पुरा गर्नका लागि के कस्तो भइरहेको छ र यहाँलाई चाहिँ आफ्नै हकमा कति गरिरहेको छु भन्ने लाग्छ? त्यो म्याच भएको छ कि छैन? अहिलेको समस्याहरू यहाँ समक्ष सबै वडाहरूमा पुग्दा र यो समस्या हो, यसको बारेमा चाहिँ यो एजेन्डा हो भन्ने खालको बुझ्दाखेरि ती प्रतिबद्धताहरू घोषणापत्रहरू मिले कि मिलेनन्? अवश्य पनि हो। हामीले भोट माग्ने बेला जनतासँग जो प्रतिबद्धता व्यक्त गरेका थियौँ, जो घोषणापत्र मार्फत जनताले हामीले आश्वस्त बनाउने काम गरेका थियौँ, अवश्य पनि त्यो घोषणापत्रमा जनताले हामीले जे कुरा बोलेका थियौँ, जनताले अहिले हामीले ठाउँका ठाउँ त्यही क्वेसन गर्नुहुन्छ होइन। तपाईँहरूले जसरी हामीले जिताएर पठायौँ, तपाईँहरू जे बोल्नुभयो हामीले त्यो कुरा पाएका छैनौँ अथवा त्यो कुरा पाएका छौँ होइन। जनताहरूले हामीले बिर्से पनि त्यो हामी बोलेका कुरा जनताले बिर्सिनु भएको छैन। त्यसकारण जनताले हामीलाई भन्नुहोस् न ठाउँका ठाउँ हामीले क्वेसन गरिराख्नु भएको छ। हामी जनतासँगै जनताकै माझमा भएको कारणले गर्दा हामी जहाँ निस्किन्छौँ, जुन ठाउँमा गएर हामी बोलेका थियौँ, भोट मागेका थियौँ अथवा भाषण गरेका थियौँ, त्यो ठाउँमा गएर उम्मिँदा हामीले त्यही कुरा झल्झल्ली सम्झिन्छौँ अहिले होइन। यो ठाउँमा आउँदा हामीले जनतासँग यो कुरा बोलेका थियौँ र जनताले यही क्वेसन गर्दैछन् हामीलाई भन्ने कुरा हामीलाई भन्नुहोस् न पहिले नै हामीलाई त्यो थाहा हुन्छ। र त्यो ठाउँमा जाने बेला त्यसको तयारी बेगर, काम बेगर खाली हात गयौँ भने जनताले हामीले भन्नुहोस् न त्यही नै नजवाब बनाएर लाजमर्दो बनाएर पठाइहाल्छन्। त्यसकारण हामी यो मानेमा कहाँनिर मैले तपाईँलाई हामी सजग छौँ भन्ने कुरा भन्न चाहन्छु भन्दाखेरि हामी जनतामा बोलेका कुरा पुरा गरिराखेका छौँ। 100% कम्प्लिट हामीले गरेका छैनौँ, त्यो मूर्खता नै हुन्छ। तर मलाई लाग्छ हामी करिब भन्नुहोस् न 70% अहिले यो हामी 2-3 वर्षको अन्तरालमा हामी घोषणापत्रमा बोलेका कुरा, जनतासँग भनेका कुरा
जनतासँग वाचा गरेका कुरा करिब 70% भन्नुहोस् न कुराहरू हामी जनतासँग जनताका कामहरू मागहरू अथवा हामी बोलेका कुराहरू पुरा गरेका छौँ र बाँकी गर्न अझ 30% गर्न बाँकी छ र हाम्रो कार्यकालमा हामी गर्न सक्छौँ। हामी धेरै नसक्ने कुरा बोलेका छैनौँ, हामी सक्ने कुरा बोलेका छौँ र अब 2 वर्ष टाइम भएको हुँदाखेरि 30% कसो नसकिला र सक्छौँ भन्नेमा म पूर्ण विश्वास गर्न चाहन्छु। त्यस्ता योजनाहरू अब कतिपय मान्छेले चाहिँ निर्वाचित भएदेखि योजना गुरु योजना बनाउने चलन पनि छ। यहाँले त्यो बनाउनु भयो कि भएन? त्यो बनाएको भए चाहिँ नि ती विषयहरू कार्यान्वयन गर्दाखेरि कतिको सजिलो अप्ठ्यारो हुने गरेको छ? चुनौतीहरू आइपरेका छन् कि के छ अवस्था? हो, अवश्य पनि हामीले गाउँपालिकाको एउटा भन्नुहोस् न आवधिक योजना 5 वर्षे आवधिक योजना हामीले बनाएका छौँ, जो 25 वर्षे भन्नुहोस् न एउटा लजिक र भिजन सहितको हैन दूरदृष्टि राखेर हामीले चाहिँ 5 वर्षे एउटा आवधिक योजना बनाएका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति अहिले त्यही नै हाम्रो अगाडि भन्नुहोस् न एउटा गाइडलाइन बनेको छ र अहिले त्यसमा हामीले अगाडि सारेका कुरा मैले अहिले पनि भने हैन। हामीलाई पहिलो कुरा जनताले पहिले के भनेका थिए भन्नुहुन्छ भन्दाखेरि विकास भनेकै बिजुली हो, विकास भनेकै बाटोघाटो हो र विकास भनेको सञ्चार हो, यो सूचना हो। यो तीनवटा कुराले पहिले जनताको डिमान्ड थियो र त्यसलाई हामीले चाहिँ भन्नुहोस् न बाटो ट्र्याक ओपन गर्नेदेखि अहिले स्तर उन्नतिसम्म गर्दै जाँदाखेरि हामीले करिब त्यसमा 50% काम चाहिँ गरिसकेका छौँ हैन। बाटोघाटो, बिजुली र सूचनाको हकमा सञ्चारको हिसाबले हामीले 50% हामीले त्यो काम गरिसकेका छौँ। भनेपछि बाँकी अब त्यसको स्तर उन्नति र गुणस्तर बढाउने काममा अब 2 वर्षमा हामी सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यसपछिको कुरा मैले अहिले पनि भने हैन, शिक्षा, स्वास्थ्य, खानेपानीको कुरा हो, त्यसलाई मैले अहिले व्याख्या गरिसकेको छु। त्यसलाई अबको हाम्रो शिक्षा, स्वास्थ्य, खानेमा हाम्रो प्राथमिकता रहनेछ। हाम्रो बाटोघाटोमा अब धेरै हाम्रो भन्नुहोस् न भौतिक संरचनामा धेरै हाम्रो प्राथमिकता रहने छैन हैन। बिजुली, सूचना करिब पुगिसकेको कारणले गर्दा अबको हाम्रो प्राथमिकता भनेको मैले अहिले भने फेरि दोहोऱ्याउन चाहन्छु, शिक्षा, स्वास्थ्य, खानेपानी र अब रोजगार हैन। रोजगार यो क्षेत्र नै हाम्रो प्राथमिकता, रोजगार सिर्जना गर्ने यो क्षेत्र नै हाम्रो प्राथमिकतामा रहनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो सँगसँगै अब यहाँले जो विषय उठाउनु भएको छ, हामीले चाहिँ 5 वर्षे जो एउटा भन्नुहोस् न आवधिक योजना बनाएका छौँ हैन। सबै अहिले ओडाले पनि त्यो किसिमको आवधिक योजना बनाउनु भएको छ। त्यसलाई नै हामीले गाइड गरिराखेको छ र त्यो भित्र रहेर काम गर्दाखेरि अब भन्नुहोस् न त्यसले हामीले अलिकति समयको हिसाबले, टाइमिङको हिसाबले हैन करिब त्यो फर्मेटभित्र रहेर काम गर्दाखेरि ठिकै भएको छ भन्ने मलाई लाग्छ। अन्य कुराहरू अब यसमा गर्नुपर्ने कुराहरू है, गर्नुपर्ने कुराहरू हामीले यहाँ एउटा चाहिँ हस्पिटल बनाउने भनेका थियौँ। सुनिल स्मिटमा एउटा पिएचसी छ, यसलाई चाहिँ अपग्रेड गरेर हामीले 1500 को हस्पिटल बनाउने भन्ने एउटा योजना हो। त्यो हाम्रो चाहिँ अहिले जग्गा प्राप्त सुलिचरमा जग्गा नपाउने भएको कारणले अलिकति ढिलो हुन गयो। योजना बजेट सबै पुरिसकेको छ र अहिले हामी त्यो जग्गा प्राप्त गर्ने प्रक्रियामा अगाडि छौँ। हामीलाई जग्गा पनि एकजना हाम्रो यहाँको समाजसेवी तथा बुद्धिजीवी भूपनारायण घरती मोगरज्यूले अब जग्गा दिने उहाँले वचन दिनुभएको छ। आशा छ उहाँले जग्गा प्राप्त हैन उपलब्ध गराइने बित्तिकै 1500 को हस्पिटल पनि हामी तयार गर्नेछौँ र हामीले एउटा यहाँ चिस्यान केन्द्र बनाउने हाम्रो चाहिँ उद्देश्य कृषि क्षेत्रमा त्यो काम अधुरो छ, त्यसलाई पनि हामी बनाउने प्रक्रियामै छौँ। र अर्को हामीले सुन्दरसटी गाउँपालिकामा एउटा कलेज बनाउने हैन, एउटा कम्ती ब्याचलर स्तरसम्मको पढाइको निम्ति एउटा कलेज बनाउने भन्ने हाम्रो सपना छ। त्यो हाम्रो गाइडमा भन्नुहोस् न भिलेज प्रोफाइलमा त्यो छ। यो तीनवटा काम चाहिँ हामीले गर्न बाँकी छ र आउँदामा अरू हामीले बोलेका कुराहरूमा सबै हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ। पर्सेन्टेजको हिसाबले केही अब कम्प्लिट भएको छैन, तर हामी 50% भन्दा माथि हामी काममा प्रोसेसमा अगाडि गइसकेको कारणले गर्दा त्यो सुरु भइसकेको कारण त्यो कम्प्लिट हुन्छ भने यो तीनवटा काम अलि
हामीले अहिले सुरुवात गरेका छैनौँ। अब यहाँ आउने 2 वर्षमा त्यसलाई हामी सुरुवात गरिनेछौँ। यो हामीले गर्न नसकेको विषय यो रहेको छ। र अर्को सँगसँगै अब हाम्रो कार्यकाल, हाम्रो सपना भनेको सुनिल स्मृति गाउँपालिकालाई अब हाम्रो कार्यकाल सकिँदा बित्तिकै एउटा नगरपालिकाको रूपमा यी संरचनाहरू बनाइसकेपछि नगरपालिकाको रूपमा यसलाई प्रस्ताव गर्ने र हामी चाहिँ अब हाम्रो कार्यकाल पुरा गर्ने गरी हैन यो स्तरमा हामीले यो टार्गेटमा हामी अगाडि बढिरहेको कुरा मैले यहाँहरू र यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यहाँको गाउँपालिका चाहिँ विभिन्न जात जाति जनजाति र समुदायको बसोबास रहेको हो र धेरै साबिकको गाविसहरू मिलेर पनि बनेको हो। अब अहिले चाहिँ यहाँको मूलभूत रूपमा यहाँको समुदायगत रूपमा समस्या चाहिँ के जस्तो लाग्छ? अहिले आधाभन्दा बढी अवधि यहाँले कार्यकाल पुरा गरिसक्नु भएको छ। के यो खास गरी चाहिँ सारभूत रूपमा यो समस्या अघि यहाँले विकास निर्माणको भन्नुभयो, यो समुदायगत समस्या भनौँ यसलाई चाहिँ। समुदायगत हिसाबले कस्तो छ भन्नुहुन्छ भन्दाखेरि केही समस्या छ। चेतनामूलक हिसाबले अझै अब यहाँको समाज हैन मिश्रित टाइपको समाज छ। बसोबासको हिसाबले जनजाति आर्यन हैन सबै हिसाबले मिश्रित टाइपको बसोबास छ। चेतनाको हिसाबले पनि भन्छ मिश्रित टाइपकै छ। यहाँ पढे लेखेका मान्छेहरू पनि छन्, एजुकेटेड मान्छेहरू पनि छन्, अनएजुकेटेड मान्छेहरू पनि छन् हैन। अर्को चाहिँ अब यहाँको रीतिरिवाज धर्म सबै हिसाबले हेर्नुहुन्छ भन्दाखेरि यो पनि मिश्रित टाइपकै छ। मिश्रित टाइपको यहाँको भन्नुहोस् न जात जाति अथवा बसोबास, यहाँको धर्म, यहाँको शिक्षा भएको कारणले गर्दा अवश्य पनि अब सामाजिक हिसाबले समुदायको हिसाबले हेर्दा विभिन्न किसिमको समस्याहरू आउने गर्दछन् र यसको अर्थ ठुलै समस्या त मलाई लाग्दैन हैन। हल गर्न सकिने र हल भइराखेका समस्याहरू नै छन्। तर जुन अहिलेको भन्नुहोस् न हामी यो जुन युगमा छौँ, जुन परिवेशमा छौँ, तर हामी चाहिँ अहिले यो परिस्थितिलाई फलो गर्ने परिस्थितिलाई पछ्याउँदै जाने अवस्थालाई हेर्दाखेरि अब अहिले पनि के छ भन्नुहुन्छ भन्दाखेरि अब अझै पनि छुवाछुट हैन को अन्त्य भएको छैन हैन। अझै पनि कुनै ठाउँमा भेदभाव छ, जात जाति बिचमा अलिकति भेदभाव छ हैन। अनि पढे लेखेको मान्छेले भन्नुहोस् न नपढे लेखेका मान्छेहरूले हेरेको दृष्टिले हेर्ने, ठुलो जातले तल्लो जातलाई अलि हेरेको दृष्टिले हेर्ने, उपलो जातले तल्लो जातलाई हेरेको दृष्टिले हेर्ने हैन। यस्ता समस्याहरू छन्। त्यो अहिलेको समस्या होइन, त इगोदेखिको भन्नुहोस् न जगदिएको समस्या भएको कारणले यो रातारात हल हुने समस्या देखिँदैन। र अहिले पनि भन्नुहोस् न के छ भन्नुहुन्छ बाल विवाहहरू हुन्छन् हैन, जुवा तासहरू हुन्छन्, जात रक्सीहरू छन् अझै पनि। यसलाई हामीले पूर्ण भन्नुहोस् न यसलाई अन्त्य गर्न सकिराखेका छैनौँ हैन। यो समस्या कहाँबाट जन्मिरहेको छ भन्नुहुन्छ भने अन्ततः अशिक्षाकै कारण, अचेतनाकै कारण यी समस्याहरू जन्मिरहेको छ। त्यसैले हामीले अलिकति शिक्षालाई प्राथमिकतामा राखिराखेका छौँ, चेतना अभिवृद्धिलाई हामीले प्राथमिकता राखिराखेका थियौँ अनि यही वर्ष पनि हाम्रो योजना थियो, बजेट पनि थियो आम मान्छेहरू अलिक सचेतना बनाउने हामीले कार्यक्रम पनि थियो। कोरोनाको कारणले यो कामले हामीले अहिले सम्पन्न गर्न सकेनौँ। हामीले वडा वडामा स्कुलमा गएर जात रक्सीको बारे हैन, बहुविवाह, बाल विवाह हैन, अनमेल विवाहको बारे भन्नुहोस् न अलिकति छलफल गर्ने हैन, छुवाछुट अन्त्यको बारे अलिकति छलफल गर्ने, जनचेतना अभिवृद्धि गर्ने, ठुलो र सानो, पढेको र नपढेको व्यक्तिको बिचमा अलिकति छलफल गराएर सबैले अलि अवेरनेस गरेर सबै मान्छेलाई अलि सचेत बनाएर जाने भन्ने हाम्रो यही आर्थिक वर्षमा नि त्यो किसिमको कार्यक्रम थियो, बजेट थियो। कोरोनाको कारणले त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, दुःखको कुरा। तर आउँदा दिनमा यो विषयमा हामी सिरियसली सोचेका छौँ र यो विषयमा छलफल गरेर जाने कुरा पनि मैले यहाँहरूले भन्न चाहन्छु। अहिलेसम्मको अवधिसम्म आइपुग्दाखेरि चाहिँ यहाँले आफ्नै बारेमा समीक्षा गर्दा अघि सारीको एजेन्डा र कार्यान्वयन गर्ने सन्दर्भमा सम्म आइपुग्दाखेरि चाहिँ समीक्षा के कसरी गर्न सक्नुहुन्छ र अर्को कुरा ती चुनौतीहरू चाहिँ नि कस्तो खालको चुनौती आइपरे, यसमा आफ्नै दलले चाहिँ कतिको सहयोग गर्यो, अझ गर्न परेको भए अझ सकिन्थ्यो कि भन्ने खालको त्यस्तो कुनै
लाग्छ यहाँलाई? अवश्य पनि अब यहाँले अलि अब महत्त्वपूर्ण विषय नै अब उठाउनु भएको छ। पहिलो कुरो त यहाँ हामीले के भनेका छौँ भन्नुहुन्छ भने सुनिल स्मृति गाउँपालिका सबै दृष्टिले अब्बल हुनुपर्छ भन्ने हाम्रो नारा छ। सुनिल स्मृति गाउँपालिका सबै हिसाबले अब्बल बनाउनको निम्ति हैन म अध्यक्षले मात्रै सोचेर हुँदैन, सिंह गाउँपालिकाले सोच्नु पर्दछ। सिंह गाउँ कार्यपालिकाले मात्रै सोचेर पनि हुँदैन। यहाँको सम्पूर्ण राजनीतिक पार्टीहरूको पनि हैन, राजनीतिक पार्टी संस्था हैन, यहाँका समाजसेवी बुद्धिजीवी हैन, सबै साथीहरूको त्यत्तिकै भन्नुस् न हामीलाई फिडब्याक जरुरी छ भन्ने कुरामा हामी एकदम विश्वास राख्दछौँ। र सँगसँगै यतिले मात्रै पनि पुग्दैन, सँगसँगै फेरि यसलाई कार्यान्वयन गर्ने निकाय त फेरि कर्मचारी पनि हो हैन। त्यसकारण कर्मचारीहरूको पनि त्यत्तिकै सक्रियता हुनुपर्दछ, त्यत्तिकै भन्नुस् न सङ्ख्या फुलफिल हुनुपर्दछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र त्यही हिसाबले हामीले सम्पूर्ण राजनीतिक पार्टी सङ्घ संस्था हैन, समाजसेवी बुद्धिजीवीहरूसँग पनि हामी निरन्तर छलफल गर्दै आइरहेका छौँ। र हामीले गाउँपालिकामा पनि हामी यही विषयमा छलफल हुन्छ। यिनै विषयमा सुनिल स्मृति गाउँपालिका हामीले अब्बल बनाउनुपर्छ भन्ने हिसाबले छलफल हुन्छ। कहिलेकाहीँ हाम्रो के हुन्छ भन्नुहुन्छ भन्दा अलिअलि रस्साकसी पनि हुन्छ हैन, मुद्दामा छलफल गर्दाखेरि रस्साकसी पनि हुन्छ। अन्ततः फेरि अब्बल बनाउनुपर्छ भन्नेमा फेरि हामी सहमत हुन्छ। हामी रस्साकसी पनि गर्दै जान्छौँ हैन, अलिअलि झगडा पनि गर्दै जान्छौँ, फेरि मिल्दै पनि गइराखेका छौँ। यसले हामीलाई राम्रैसँग यहाँको सुनिल स्मृति गाउँपालिकाको विकास निर्माणलाई अगाडि बढाउनको निम्ति अब हाम्रो यो छलफलले भन्नुहोस् न हामीलाई राम्रै गरिरहेको छ। अन्य सङ्घ संस्था राजनीतिक पार्टी साथीहरूको पनि राम्रै सहयोग हामीलाई भइरहेको छ। र कर्मचारी गत वर्षतिर कर्मचारी साथीहरूमा अलिकति कर्मचारी अभाव थियो र यो वर्ष हामीले कर्मचारीको हिसाबले नि करिब धेरैजसो कर्मचारीहरू फुलफिल भएको कारणले हामीलाई के आशा छ भन्नुहुन्छ भन्दाखेरि अब हामी सुनिल स्मृति गाउँपालिकाले सोचेको विकासतर्फको हैन गतिविधिहरूलाई हामीले बोलेका कुराहरूलाई पुरा गर्नको निम्ति अब हामी सुनिल स्मृति गाउँपालिका अगाडि बढ्न सक्छौँ हैन, सकिन्छ हैन, हामी साँच्चैकै अब्बल बनाउन सक्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। हामी गाउँपालिका एकमत पनि छौँ र अन्य अब सानातिना चुनौती समस्या त मैले भनिहालेँ। समस्या हुँदैन भन्ने हुँदैन, समस्या जुनै ठाउँमा पनि समस्या देखा पर्छ, समस्या आउँछ। त्यो समस्यालाई भन्नुहोस् न पहिलो कुरो त पहिचान गर्न सक्नु पर्यो। समस्यालाई चाहिँ हामीले पहिचान गरिसकेपछि त्यसलाई कसरी भन्नुहोस् न त्यो समस्यालाई हल गर्ने नीति र बजेटले त्यो भन्नुहोस् सोध्न सक्नु पर्यो, त्यसलाई नीति तथा बजेटमा ढाल्न सक्नु पर्यो र त्यसलाई हामीले डिसिजन गर्ने सामर्थ्य राख्न सक्नु पर्यो। हामीले पहिलो समस्यालाई पहिचान गर्ने कुरा हैन, त्यसलाई चाहिँ अब डिसिजन गर्न सक्ने सामर्थ्य राख्ने कुरा र त्यसलाई नीति र बजेटमा भन्नुहोस् न त्यसलाई भन्नुहोस् न परिणत गर्ने कुरा, यो तीनवटा कुराले तालमेल मिलाउन सक्यौँ भने सुनिल स्मृति गाउँपालिका अब्बल बनाउन सक्छौँ भन्ने कुरामा हामी सबै एकमत छौँ र यो हिसाबले अगाडि बढिरहेका छौँ। केही कुरा त भन्नुभयो कि नगरका रूपमा स्थापित गर्ने भन्ने खालको, यसले अझै ठोसमा भन्दाखेरि चाहिँ अबको सुनिल स्मृति कस्तो होस् भन्ने यहाँको परिकल्पना छ, के सपना छ? सुनिल स्मृति गाउँपालिका मैले भने अहिले सुनिल स्मृति गाउँपालिका रोल्पाको यो पूर्वी भागमा छ र यसको मुकाम पनि सुलीचौरमा छ। सुलीचौर सम्भवतः पूर्वी बेल्टको एउटा भन्नुहोस् न बजारी केन्द्र पनि हो र सुलीचौरले यो बजार केन्द्र पनि हो, गाउँपालिका मुकाम पनि भएको कारणले गर्दा हामीले यहाँको भन्नुहोस् न विकासले रोल्पाको भन्नुहोस् न यो पूर्व भेगलाई एउटा भन्नुहोस् न मोडेल दिन सक्नुपर्दछ, एउटा मोडेल दिन सक्नुपर्दछ। सकेसम्म जिल्लाले यसले मोडेल एउटा दिन सक्नुपर्दछ भन्ने हाम्रो चाहिँ सोचाइ हो र त्यो किसिमको हाम्रो खटन पतन पनि हो र त्यो किसिममा हामीले अलिकति बजेट तथा नीति कार्यक्रम बनाएर गयौँ भने नसक्छौँ, नत्र त त्यत्तिकै बोलेर मात्रै त हुँदैन भन्ने कुरामा हामी चाहिँ लागि परेका छौँ। र सुनिल स्मृति गाउँपालिकाले अब आउँदा दिनहरूमा एउटा साँच्चीकै भन्नुहोस् न हामीलाई अलिकति यो समृद्धि हैन, अलिकति सुन्दर र अलिकति सभ्य हैन, सभ्यतासहितको
सुन्दरता सहितको र यहाँको भन्नुहोस् न विकास सहितको हैन अलि आत्मनिर्भर टाइपको भन्नुहोस् न एउटा नगरपालिका यो बन्नुपर्छ र बनाउनुपर्छ। विशेष गरी हामीले शिक्षालाई त्यही भएर शिक्षालाई अलि बढी हामीले जोड दिइरहेको शिक्षा बिगर हामीले एउटा सभ्य नागरिक बनाउन सक्दैनौँ र समाजलाई सभ्यता बनाउन सक्दैनौँ हैन सभ्य समाज बनाउन सक्दैनौँ। हामीले अलिकति सभ्य समाज बनाउनुपर्छ सभ्य यहाँको नागरिक बनाउनुपर्छ र सुनिल स्मृति गाउँपालिका सभ्य समाज भएको एउटा नगरपालिका बनाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो हाम्रो टार्गेट हो र त्यही हिसाबले अहिले लागि परिरहेको कुरा मैले अघि पनि भनिसकेँ र फेरि पनि भन्न चाहन्छु। धन्यवाद। आज हामीले चाहिँ यहाँको संस्थागत भोगाई राजनीतिक भोगाई र यो स्थानीय तहको अध्यक्षका हैसियतमा गरेका काम कारबाहीको बारेमा पनि सुन्न पायौँ। धन्यवाद काशीजी लगायत यहाँको सम्पूर्ण अब हाम्रो खेमजी लगायत सम्पूर्ण पत्रकार साथीहरू जसरी अब गाउँपालिकाको गतिविधि र आगामी दिनको निम्ति अब आफ्नो विचारहरू राख्ने अवसर विशेष गरी तपाईहरु अब मेरै आफ्नै कार्यकक्षमा मेरै आफ्नो गाउँपालिकामा तपाईहरु निकै टाढाबाट दुःखका साथ हैन अब आएर मलाई त्यो किसिमको विचार राख्ने अनि मेरो आफ्नो अनुभूति राख्ने मेरो आफ्नो भावना पोख्ने जो एउटा वातावरण तपाईहरुले यही आएर त्यो किसिमको वातावरण बनाउनु भयो त्यो एउटा माहौल बनाउनु भयो मलाई धेरै खुसी लागेको छ।